नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकुण राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। नमस्कार, स्वागत छ बिहान 9 बजे को नेपाल वन समाचार में। म अनिता भट्टराय। समाचार अघि एक पटक प्रमुख हेडलाइन्स। राष्ट्रिय सभा को निर्वाचन संपन्न न भएसम्म प्रधानमंत्री शेरबहादुर देउवाले सरकार नछाड्ने। कानून न्याय तथा संसदीय मामला मंत्री यज्ञबहादुर थापाको बनाए। नेकपा माओवादीले राष्ट्रिय सभा संबंधी विवाद राजनीतिक सहमति में खोल्नु पर्ने निष्कर्ष निकालिएको प्रवक्ता पंखा भूषालद्वारा जानकारी। आफूहरूलाई सरकारमा जान हतार नभएको नेकपा एमालेको नेता रावलको भनाई। प्रधानमन्त्री देउवाले हलो अड्काउने गरी राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ पुर्याउने रावलको आग्रह। देशले आर्थिक मेरुदण्डको रूपमा रहेको होटल व्यवसायलाई नयाँ प्रादेशिक संरचनामा हरेक प्रदेशलाई पर्यटन मैत्री बनाउन अगाडि बढाउने। र सुरक्षित व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने नारासहित विविध कार्यक्रमको आयोजना गरी आज अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवस देशभर मनाइँदै। समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएसम्म प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार नछाड्ने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आज नगरेको साक्षात्कारमा बोल्दै मन्त्री थापाले वर्तमान सरकार चुनावी सरकार भएको भन्दै राष्ट्रिय सभाको निर्वाचन गर्न बाँकी नै रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवाले चाहेर पनि अहिले सरकार छोड्न नपाउने जिकिर गर्नुभयो। यद्यपि उहाँले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएपछि आफूहरूले सर्लक्कै सरकार छोड्न तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले ओली र प्रचण्डले अहिले नै कुर्सी छोड भनेर देउवाको राजीनामा माग्नु दम्भ र उत्तेजनाको अभिव्यक्ति भएको समेत आरोप लगाउनुभयो। सरकारले 2 महिना अघि नै राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको भन्दै अहिलेसम्म नआउन दुःखद भएको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सम्बन्धी विवाद राजनीतिक सहमतिमा खोज्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय पेरिस डाँडामा सोमबार बसेको माओवादी केन्द्रको सचिवालय बैठकले राष्ट्रिय सभा गठन सम्बन्धी देखिएको विवादको समाधान राजनीतिक सहमतिमा खोज्नुपर्ने निष्कर्ष छ। राष्ट्रिय सभा गठन सम्बन्धी विवाद राजनीतिक विषय भएको भन्दै राजनीतिक सहमतिकै आधारमा समाधान गर्नुपर्छ भन्ने बैठकले निष्कर्ष निकालेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा अङ्ग, राष्ट्रिय सेवक कर्मचारी, नेपाल सरकार, कूटनीतिक नियोग र सम्पूर्ण मतदातामा धन्यवाद व्यक्त गरेको छ। बैठकले वाम गठबन्धन बनाएर चुनावमा हुँदा परिणाम सकारात्मक आएको भन्दै पार्टी एकता र गठबन्धनले जनताले अनुमोदन गरेको निष्कर्ष निकालेको छ। बैठकले नयाँ सरकार गठनका लागि छलफललाई घनीभूत बनाउन निर्णय पनि गरेको छ। समानुपातिकमा माओवादी केन्द्रको कम मत आउनुमा सबै स्थानमा उम्मेद्वार नहुनु र समानुपातिकतर्फको व्यवस्थित प्रचार नहुनु मुख्य कारण रहेको पनि प्रवक्ता भूषालले जानकारी दिनुभयो। नेकपा एमालेका नेता भीम रावलले आफूहरूलाई सरकारमा जान हतार नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले प्रणाली र प्रक्रियाको विषयमा मात्रै एमाले प्रश्न उठाएको बताउनुभयो। नेपालमा लोकतान्त्रिक संस्कार बसाल्ने कुरालाई प्राथमिकतामा राखेर सत्ताको कुरा उठाइएको रावलको भनाइ छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले हलो अड्काउने गरी राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ पुर्याएको आरोप रावलले लगाउनु भयो। संविधान प्रतिकूल हुने गरी काम गरेपछि त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न अनिवार्य नहुने रावलको तर्क छ। राष्ट्रपतिले जनताको जनादेश र कानुनी मान्यतालाई मान्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशका बारेमा विरत छलफल गरेर टुङ्गो लगाउनु पर्ने रावलको भनाइ छ। मन्त्री परिषदले गरेका निर्णय राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने कानुनी व्यवस्था भए पनि कानुन विपरीतका त्यस्ता निर्णय स्वीकृत गर्न राष्ट्रपति बाध्य नहुने रावलको तर्क छ। फरक प्रसङ्गमा रावलले एमाले र माओवादी बीचमा पार्टी एकता हुने दावी गर्दै प्रधानमन्त्री र पार्टी अध्यक्षको बन्ने भन्ने विषयमा कुनै विवाद नहुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खबौ लगानी गरेको होटल उद्योग पर्यटनको प्रमुख आधारस्तम्भ रहेको बताउनुभयो। निर्वाचनमा सफल भएको सोमबार बधाई दिन आफ्नै निवास आइपुगेको होटलसँग नेपालका प्रतिनिधिसँग अध्यक्ष ओलीले देशकै आर्थिक मेरुदण्डको रूपमा रहेको होटल व्यवसायलाई नयाँ प्रादेशिक संरचनामा हरेक प्रदेशलाई पर्यटन मैत्री बनाई अगाडि बनाउने आश्वासन दिनुभयो। भेटमा होटल सङ्घ नेपाल हर्नका अध्यक्ष अमरमान शाक्यको नेतृत्वमा गएको होटल व्यवसायीहरूको प्रतिनिधिमण्डल सक्ष ओलीले होटल सङ्घ नेपाललाई सदैव सहयोग र साथ रहने प्रतिबद्धता जाहेर गर्नुभएको छ। प्रतिनिधिमण्डलले होटल व्यवसायलाई शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सकेमा पर्यटन मार्फत नेपालमा आर्थिक परिवर्तन सम्भव भएकाले व्यावसायिक वातावरण निर्माण गरी सबै प्रदेशहरूमा लगानी र पर्यटकीय गतिविधिहरू सञ्चालन गर्ने वातावरण आवश्यक रहेको बताउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपालका लागि जापानका राजदूत मासासी ओगावाले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको सो भेटमा दुईबीच आपसी हितका बारेमा कुराकानी भएको थियो। राजदूत ओगावा एक महिना बिदामा स्वदेश जानु अघि प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराईले जानकारी दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनहरूबाट लाभ लिन सक्ने गरी नेपालले क्षमता बढाउनु पर्ने बताउनु भएको छ। परराष्ट्र अध्ययन प्रतिष्ठानले सोमबार काठमाडौँमा गरेको बिमस्टेक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले यस्तो बताउनु भएको हो। नेता नेपालले राष्ट्रिय हितको पक्षमा लिइएको नीतिलाई नयाँ सरकारले दृढतापूर्वक अघि बढाउने पनि स्पष्ट पार्नुभयो। उहाँले स्थापित वैदेशिक नीति अनुसार नयाँ सरकार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेता नेपालले वामपन्थी गठबन्धन सरकारले देश र जनताको हित अनुकूल हुने गरी आफ्नो सम्पूर्ण कार्य अघि बढाउने धारणा पनि राख्नुभयो। नेपालवन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। राष्ट्रिय मानवाधिकार आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारमा जाने कामदारको स्थलगत अनुगमन गरेको छ। अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवसका अवसरमा आयोगको टोली विमानस्थल पुगी कामदारसँग सरकारी तहबाट भएका व्यवहारका विषयमा छलफल पनि गरेको थियो। त्यस क्रममा आयोगका पदाधिकारीले भिसा शुल्क, मेडिकलको अवस्था, सरकारी तहबाट भएका व्यवहार लगायतका प्रश्न कामदारलाई सोधेका थिए। विदेशमा काम गर्न जाँदा अप्रवासी कामदारमाथि पारिश्रमिक तथा अन्य सेवा सुविधाका विषयमा जानकारी भए नभएको पनि आयोगले कामदारसँग सोधेको थियो। त्यस्तै आयोगले विमानस्थलभित्र रहेका वैदेशिक रोजगार सहायता कक्षमा आउने समस्याका विषयमा पनि छलफल गरेको थियो।
अनुगमन पछि आयोगले सुझाव प्रतिवेदन सरकारलाई बुझाउने आयोगका सदस्य सुदीप पाठकले जानकारी दिनुभयो। आयोगले 17 वर्ष यता पहिलो पटक वैदेशिक रोजगारमा जाने कामदारका विषयमा विमानस्थलमा पुगी स्थलगत अनुगमन गरेको जनाएको छ। सुरक्षित व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने नाराका साथ विविध कार्यक्रमको आयोजना गरी सोमबार अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवस देशभर मनाइएको थियो। विदेशमा काम गर्न जाँदा अप्रवासी कामदारमाथि पारिश्रमिक तथा अन्य सेवा सुविधा, न्यूनतम मानव अधिकार, विदेश नागरिक भएको कारण विभेद नहोस् भन्ने उद्देश्यसहित यो दिवस विश्वभर मनाइने गरिएको छ। दिवसका अवसर पारेर श्रम तथा रोजगार मन्त्रालयले सोमबार काठमाडौँमा प्रभात फेरी र कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा श्रम तथा रोजगार फर्मुला मन्सुरले विविध कारणले विदेशिएका नेपाली अप्रवासी कामदारको अधिकारप्रति सरकार संवेदनशील रहेको बताउनुभयो। नेपाली कामदारको प्रमुख गन्तव्य मुलुकसँग श्रम सम्झौताका लागि सरकारले विशेष पहल गरिरहेको र हालै मात्र जोर्डनसँग श्रम सम्झौता गर्न सफल भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले आयोगले वैदेशिक रोजगार पीडितको उजुरी लिन सुरुवात गरेको जानकारी दिनुभयो। सन् 1990 संयुक्त राष्ट्र सङ्घले अप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रिय सङ्घले सन् 2000 डिसेम्बर 18 विश्वभर अन्तर्राष्ट्रिय अप्रवास दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवस मनाइरहँदा नेपालबाट वैदेशिक रोजगारीमा जाने अप्रवासी कामदारले विदेशमा भोग्नु परेका समस्या समाधानतर्फ भने ठोस पहल हुन नसकेको सरकारवालाहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले सोमबार ललितपुरमा आयोजना गरेको सुरक्षित वैदेशिक रोजगार सरकारवालाको प्रभावकारी भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। वैदेशिक रोजगारीमा जाँदा लागत खर्च भन्दा अत्यधिक रकम कामदारसँग असुल्ने, भने अनुसारको काम र तलब नपाउने, कठिनपूर्ण काममा लगाइने लगायतको समस्या समाधान हुन नसकेको उनीहरूको भनाइ छ। अप्रवासी कामदारको हकहित अधिकार संरक्षणमा सरकारवाला निकायलाई झकझक्याउने र कामदारको हितमा निर्णय गराउन दबाव दिन जरुरी रहेको उनीहरूले बताए। यस्तै रोजगारीका क्रममा विभिन्न मुलुकमा पुगेका नेपाली कामदारको बढ्दो मृत्युदर दुर्घटना पनि चिन्ताको विषय भएको भन्दै सुरक्षित वैदेशिक रोजगारका लागि सबै गम्भीर हुनुपर्नेमा सरकारवालाहरूले जोड दिए। कार्यक्रममा आयोगका अध्यक्ष अनुप्रा शर्माले बेला वैदेशिक रोजगारमा जाने देशको नियम परिवर्तन हुँदा नेपाली कामदारलाई समस्या हुने गरेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्याका लागि एक अर्कालाई दोष लगाउनुभन्दा पनि देखिएका समस्या समाधानका लागि सबै एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। हाल विश्वभर करिब 23,20,00,000 अप्रवासी कामदारका रूपमा रहेको र तीमध्ये 1/4 मानिस एसिया तथा प्रशान्त क्षेत्रमा मात्र रहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तथ्याङ्क छ। नेपालबाट वर्षेनी 4,00,000 हाराहारीमा वैदेशिक रोजगारीमा युवा जाने गरेका छन्। चितवन क्षेत्र नम्बर 2 प्रदेश खबाट वाम गठबन्धनका तर्फबाट निर्वाचित भएका विजय सुवेदीले आफ्नै टोल र वडाबाट विकास थालनी गर्ने बताउनु भएको छ। भरतपुर 12 स्थित एकता टोल विकास संस्थाको सभामा सुवेदीले आफूले सर्वप्रथम आफ्नै टोल र वडालाई हेर्ने र विकासको थालनी आफ्नै टोलबाट सुरु गर्ने बताउनुभयो। उहाँले प्रदेश सभासदको कहाँ कतिसम्म अधिकार हुन्छ त्यो अहिले निश्चित नभएको भन्दै टोललाई सकेको योगदान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचित भएपछि आफ्नो पहिलो औपचारिक कार्यक्रम आफ्नै टोलबाट सुरु गर्दै उहाँले आफू 5 कुनै दल विशेषको नभएको अनुभूति जनतालाई दिलाउने बताउनुभयो। काठमाडौँ महानगरपालिकाभित्र फोहोर गर्नेलाई अब कारवाही हुने भएको छ। निश्चित नीति नियम नहुँदा लापरवाही रूपमा फोहोर मैला बढेको भन्दै फोहोर गर्नेलाई कारवाही गर्ने महानगरकी उपमेयर हरिप्रभा खड्कीले बताउनु भएको छ। फोहोर मैला व्यवस्थापन विभागको संयोजक समेत रहेकी खड्कीले सबैभन्दा शिक्षित समुदाय महानगरभित्रै बस्छन्, तर फोहोर मैला र प्रदूषण पनि महानगरमै धेरै हुन्छन्। त्यसैले फोहोर मैला काम गर्न कारवाहीको दायरामा ल्याउन लागेका हौँ। के र कति रुपैयाँ कारवाही गर्ने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो।
जबसम्म जरिवाना र कारवाहीको व्यवस्था हुँदैन तबसम्म केही नहुने देखिएको उहाँले बताउनुभयो। खड्कीले त्यसैले कारवाही र जरिवाना गर्ने तयारी गरिरहेको बारेमा बताउनुभयो। महानगरले धुलो धुवामुक्त नहुन्जेलसम्म सरसफाई अभियान पनि जारी राख्ने भएको छ। महानगरले मेलम्ची खानेपानी आयोजनाले धुलामय भएका सडकलाई पखाल्दै आएको छ। मेलम्ची खानेपानीको पाइप बिछ्याउँदा महानगरभित्रका धेरै सडक धुलामय भएका छन्। महानगरपालिकाले धुलो धुवामुक्त सहर बनाउन विभिन्न कार्यक्रम गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 8,000 रुपियाँ घुससहित इन्जिनियरलाई पक्राउ गरेको छ। जिल्ला प्राविधिक कार्यालय सिराहाका इन्जिनियर रामबहादुर यादवलाई आयोगको टोलीले सोमबार पक्राउ गरेको हो। बिल पास गराउन उनले घुस मागेका थिए। घुस लिए लगत्तै आयोगको इटहरी स्थित क्षेत्रीय कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। श्रम शोषण र पारिश्रमिक विभेद गरिएको भन्दै दोलखामा कार्यरत म्यादी प्रहरी आन्दोलित भएका छन्। पारिश्रमिक र खानामा विभेद गर्दै जिल्ला प्रहरी कार्यालयले सुरक्षामा खटिने म्यादीलाई ज्यामीको काम समेत लगाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सदरमुकाम चरीकोटमा सोमबार आन्दोलित बनेका म्यादीमाथि प्रहरीले लाठीचार्ज पनि गरेको थियो। त्यसक्रममा म्यादी प्रहरी सङ्गीता नेपालीसहित 7 जना घाइते भएका छन्। घाइते सङ्गीतालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। म्यादीहरूका अनुसार जिल्ला प्रहरी कार्यालयले आफूहरूको पारिश्रमिकबाट खाना खर्चको नाममा मन लाग्दी पैसा काटिदिएको छ। खाना खुवाए बापत प्रहरी जवानहरूबाट प्रतिछाक 60 रुपियाँ काटेको जी प्रकारले म्यादीबाट भने 95 रुपियाँ प्रतिछाक पैसा काटिदिएको गुनासो उनीहरूले गरेका छन्। त्यसै गरी महिला म्यादीहरूमाथि दुर्व्यवहार गरिएको गुनासो पनि उनीहरूको छ। जी प्रकारले सुरक्षामा खटाउन छाडेर पुरुष म्यादीलाई प्रखाल लगाउने समेत सहितका ज्यामी काम लगाइएको बताइएको छ। आफूहरू अन्यायमा परेको भन्दै दोलखामा कार्यरत करिब 750 जना म्यादीहरू सडकमा उत्रेका थिए। भेदभाव विरुद्ध सडकमा उत्रेर बजार परिक्रमा गर्न खोज्दा प्रहरीले म्यादीहरूमाथि लाठीचार्ज गरेको हो। डिएसपी रामेश्वर कार्कीले वार्तामा बोलाएपछि अहिले जी प्रका परिसरमा दुई पक्षबीच वार्ता भइरहेको छ। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। जिल्लामा करिब 11,000 कुपोषित बालबालिका भेटिएपछि जिल्ला जनस्वास्थ्य कार्यालय महोत्तरीले पिठो वितरण कार्यको अभियान सुरु गरेको छ। शीघ्र कुपोषणमा परेका बालबालिकालाई पौष्टिक आहार स्वरूप पिठो वितरण गर्ने कार्य सुरु गरिएकाले सो अभियानले यस्ता बच्चालाई सुपोषित बनाउने तयारी गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। बाल पोषण शाखाका अधिकृत गिरिरेन्द्र झाका अनुसार पहिलो चरणमा सदरमुकाम जलेश्वरका विभिन्न स्थानमा पिठो वितरण गर्ने अभियान सोमबारदेखि सुरु भएको र यो अभियान जिल्लाभरिमा सञ्चालन हुनेछ। कुपोषणमुक्त महोत्तरी बनाउनका लागि जिल्लाको हरेक स्थानमा सुनौलो 1,000 दिनका साथै पोषण सम्बन्धी सचेतना सम्बन्धी जानकारी गृहिणीको भान्साघरसम्ममै पुर्याउने लक्ष्य लिएको अधिकृत झाले बताउनुभयो। सो अभियान अन्तर्गत जलेश्वर, बर्दिवास, गौशाला, लोहारपट्टी, पिपरा, एकडारा, बलवा, रामगोपालपुर लगायतका 11 स्थानमा पोषण युनिट स्थापना गरिनेछ। जिल्लाका हरेक स्थानमा गरी 1,888 बच्चामा शीघ्र कुपोषणको समस्या देखिएको छ भने 9,000 बच्चामा जटिल किसिमको कुपोषण फेला परेको प्रमुख झाले बताउनुभयो। प्रदेशको राजधानी आफ्नो ठाउँलाई बनाउनु पर्ने भन्दै सभा तथा प्रदर्शन नगर्न राष्ट्रिय जनमोर्चाले आग्रह गरेको छ। प्रदेशको राजधानी माग्ने न्यूमा एउटै दल र दलका नेताहरूबीच मात्र नभई स्थानीय बासिन्दाबीच पनि क्षेत्रीय विवाद हुने भन्दै जनमोर्चाले त्यस प्रकारका विवादमा नफस्न सबैलाई आग्रह गरेको छ। जनमोर्चाले प्रदेशको राजधानी तोक्न अधिकार सम्पन्न आयोगको गठन हुनुपर्ने
र आयोगले प्रदेशहरूको भौगोलिक स्थिति र अन्य सबै पक्षहरूमाथि ध्यान दिएर बेग्ला बेग्लै प्रदेशमा राजधानीका लागि सुझाव दिनुपर्नेमा जोड दिएको छ। आयोगले दिएको सिफारिसलाई सबैले मान्नुपर्नेमा पनि राष्ट्रिय जनमोर्चाले जोड दिएको छ। हस्त नेपालमा समाचारलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।